नेकपा एमालेले पार्टीको कार्यकारी भूमिकाका लागि 70 वर्षे उमेर हद हटाउने निर्णयले दशकौंदेखि नेतृत्वमा रहेका अन्य कम्युनिस्ट नेताहरूलाई पनि ढाडस दिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीबाट आएका मुकुन्द नेउपानेलाई भित्र्याउन 70 वर्षे उमेर हद हटाउने निर्णय गरेको प्रष्टीकरण दिए। तर खास ओली आफै 70 वर्ष पूरा भइसकेकाले उक्त प्रावधानका कारण तेस्रो कार्यकाल पार्टी नेतृत्वमा आउन अडचन थियो। पार्टी अध्यक्षका रूपमा ओलीको यो दोस्रो कार्यकाल हो। उमेरले 70 वर्ष पूरा भइसकेकाले यथास्थितिमा उनी अर्को कार्यकाल अध्यक्ष पदमा कायम रहन मिल्दैन। त्यसैले उमेर हद सम्बन्धी प्रावधान हटाएर उनी आफ्नो लागि समेत मैदान खाली गराउन चाहन्छन्। एमालेको उक्त निर्णयले दशकौंदेखि पार्टीको नेतृत्वमा रहँदै आएका अन्य कम्युनिस्ट नेतालाई समेत टेवा पुग्ने देखिन्छ। एउटै व्यक्ति लामो समय नेतृत्वमा बस्दा पुस्तान्तरण र नेतृत्वको विकास प्रक्रिया समेत रोकिने गर्दछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्ड विगत 35 वर्षदेखि पार्टी नेतृत्वमा छन्। पार्टीको नाम फरक फरक भए पनि नेतृत्वमा भने उनी निरन्तर रहँदै आएका छन्। माओवादीको अब हुने नवौं महाधिवेशनमा उमेरले 69 वर्ष पुगेका प्रचण्ड दोहोरिन्छन् कि दोहोरिँदैनन् त्यो भने हेर्न बाँकी नै छ। यसै गरी नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्से 5 दशकदेखि निरन्तर पार्टीको नेतृत्वमा छन्। उनले आफ्नो 26 वर्षे संसदीय राजनीतिबाट विदा हुँदै 2074 सालको चुनावमा आफ्नो निर्वाचन क्षेत्रबाट प्रेम सुवाललाई अघि सारे। पार्टीमा युवालाई नेतृत्वमा ल्याउन नसक्दा 84 वर्षका बिजुक्सेको आलोचना हुने गरेको छ। यसै गरी नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह 2031 सालदेखि निरन्तर नेतृत्वमा छन्। 2028 सालमा केन्द्रीय न्युक्लियसका संस्थापक महामन्त्री मनमोहन अधिकारी हुँदा सिंह पार्टीको मुख्य भूमिकामै थिए। अधिकारीसँग मतभेद भएपछि सिंहले 2031 साल भदौमा नेकपा चौथो महाधिवेशन गठन गरेर नेतृत्वमा पुगेका हुन्। सिंह अर्धभूमिगत भएर निरन्तर 49 वर्षदेखि नेतृत्वमा छन्। सिंह उमेरले 88 वर्ष पुगिसकेका छन्। पार्टीकै अर्को खुला मोर्चा राष्ट्र जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी 2052 सालदेखि नेतृत्वमा छन्। पार्टीमा महामन्त्री सिंह र अध्यक्ष केसीले निरन्तर पकड बनाउँदा अन्य नेताहरू नेतृत्वमा स्थापित हुन सकेका छैनन्। 2035 सालमा मालेका महासचिव हुँदा सीपी मैनाली 28 वर्षका मात्रै थिए। पार्टी महासचिव भएको 4 वर्ष पुग्दा नपुग्दै पार्टीभित्रको अन्तर्द्वन्दका कारण मैनालीले 2039 साल मालेको महासचिवबाट राजीनामा दिए। 2058 सालमा मैनाली मालेको फेरि महासचिव बने। 2058 सालदेखि पार्टी महासचिव भएका मैनाली त्यस यता निरन्तर नेतृत्वमा छन्। यसै गरी नेसपा अध्यक्ष बाबुराम भट्टराई 2072 सालदेखि पार्टी नेतृत्वमा छन्। यद्यपि जसपासँगको एकतापछि नेतृत्वमा उपेन्द्र यादव थिए भने दोस्रो वरियतमा रहँदै संघीय परिषद अध्यक्षमा भट्टराई थिए। संसदीय राजनीतिबाट 2079 सालको चुनावमा पूर्ण विराम लगाए पनि उनले पार्टी नेतृत्व छोडेका छैनन्। यस्तै क्रान्तिकारी कम्युनिस्ट पार्टीका संयोजक मोहन वैद्य 2069 सालदेखि निरन्तर नेतृत्वमा छन्। पार्टीमा यति बेला विप्लव नेतृत्वमा आउन खोज्दा समेत उनलाई छोड्न तयार भएनन्। उमेरले 77 वर्ष पुगेका वैद्यले बेला बेला पार्टी नेतृत्व छोड्ने बताउने गरे पनि अहिलेसम्म त्यस्तो ठोस पहल गरेका छैनन्। यसै गरी विप्लवले 2071 सालमा आफ्नो नेतृत्वमा पार्टी गठन गरेका थिए। उमेरले झण्डै 60 नजिक पुगेका उनी पनि पार्टी नेतृत्व हस्तान्तरणमा अनुदार बन्ने संकेत देखिएको छ। पार्टीभित्र अन्तर्विरोध हुँदा उनी नेतृत्व हस्तान्तरणका लागि उदार भइदिएको भए पार्टी विभाजन हुँदैनथ्यो भन्नेहरू पनि प्रशस्त छन्।